गुड मर्निङ सबैलाई है। अनि आज चाहिँ हाम्रो डिगामा डे टू अन्त मर्निङमा हामी अब सनराइज हेर्नु गएको त्यहाँ किनारमा। अन्त अक्षरा पनि यहीँ छ पछि, ऊ डोरेमन्दा आउँदैछ, शैलेश पनि छ, अन्त रियादी अभिहरू चाहिँ बिहानै उठेर चल्दियो होइन, हामी चाहिँ उठ्नु नसकेर अहिले र पनि अब छिटै छ, हामी चाहिँ जाँदैछौँ होइन। काले त झन् गिभ अप, अब त्यो त झन् सुटिरहेको छ होइन, अन्त अब डिस्टर्ब हानि त अहिले भइहाल्यो हो। अब एनिवेज वी आर गोइङ टुवर्ड्स बिच होइन, अनि सनराइज हेर्ने चिया खाँदै आज गर्दै। आज झन् स्टोरेजै छैन, अब जति जे देखाउनु सक्छु लेट चाहिँ अब कतिसम्म देखाउनु सक्छु म होइन। अब मलाई मोमा कुद्दै गरेको भिडियो गर्ने हो, गएर बिचमा पानी अनि त्यो बक्सर खाले कटु लाग्छ होइन, अन्डरप्रिन्ट कटुको त्यो त्यो खाले कटु लाग्छ होइन। म चाहिँ त्यो खाले लाउँदिनँ, म चाहिँ अब त्यो जोन एब्राहमको होइन त्यो खाले छ। एनिवेज अब हामी जाने, अनि एनी वान वान टु स्पोन्सर है, गेट प्रमोटेड इन माई भिडियो, मलाई एसटी कार्डहरू अब दिनु सक्छ होइन, किनभने मेरोमा स्टोरेज कम्ती छ अनि त्यही भएर देखाउनै सक्दिनँ मेन पार्ट कुराहरू होइन, स्टोरेज कम्ती भएकोले। अन्त अब जो छ अब मलाई एसटी कार्ड देऊ, मलाई एकदम चाहिरहेको छ, बेसीको माग्दिनँ, 64 दिएँ भने त म त अली अलवेज ह्याप्पी हो नि त, मान्छे सधैँ हाँसिरहने मान्छे होइन। ल अब सी यु स्ट्रेट इन द बिच, को छेउमा बसेर होइन गाम हेर्ने त्यो छेउमा आइपुगेछु होइन। यहाँ चाहिँ अब चिया खाने हो होइन, यहाँ पिएहरू योहरू चाहिँ अघि आएको थियो कि, तर यहाँ बसेर चाहिँ चिया खाँदै रहेछ होइन। एनिवेज हामी भेट्यौँ, अब सनराइज हेर्नु भयो, यहाँ धुम्ब लागिरहेको छ होइन। अब चाहिँ यहाँ अब मटकाको चिया खान आँट्यो फेरि, ल अब चाहिँ फेरि त्यही भन्छु, स्टोरेज कम्ती छ सिधै उता। हामी चाहिँ अहिले बिच आइसक्यो, सनराइज हेर्न आएको मान्छे चाहिँ होइन, अब सन देखाउँछु तपाईँलाई कहाँ छ, सन यहाँ माथि पुगिसकेछ, अब सनराइज गर्छ अरे, कहाँबाट सनराइज गर्छ, अब यो त भोलि पो हेर्नुपर्छ। यहाँनिर उल्याउँदैछ हाम्रो साथीहरू कहाँ छ कुनै, अब राफ्टमा चढ्नुपर्छ होला है त, यहाँनिर हो जय श्री राम। यहाँनिर अब केटाहरूले होइन घाम हेर्नु आएको त यहाँ रहेछ घाम, अब होइन हामी चाहिँ अहिले राफ्टिङ प्यारासेलिङ होइन, उयर अब के चाहिँ गर्ने हामी चाहिँ, मलाई चाहिँ यो पानीको बाइक जेट कि कुदाउनु मन लागिरहेको छ होइन, अब यो तपाईँलाई पनि होइन जेट कि, अन्त अब हेरौँ बजेटको अनुसार ठिकै। कालेबी आ रहा है, 10 11 12 मेम्बर्स जा सकते हैं, एक हामी सागरमा होइन, लो एक किन, अब हामी यहाँ फोटो सेसन हुँदैछ, एक दुईवटा खाँचो खिची खाने, यहाँनिर केटोहरूले पनि सबैले हान्छ, सहिले खिच्दैछ होइन, अब पोज हान्यो एकछिन पोज गर्यो, हामी जेट्सकीमा चढ्नु आँटेको होइन, हामी चढ्नु आँटेको, सो अब खिच्नु पाउँछ पाउँदैन पानीमा लेट्स सी है। हाम्रो दुई तिनवटा राइड बुक गरेको छौँ हामीले, सो अब हामीले लाइफ ज्याकेटहरू लगाइसक्यो, सबैजना रेडी छ लाइफ ज्याकेटमा, सो वी आर गोइङ टु के भन्छ पानीमा च्यालेला होइन, ल रैला रैला टु पास पर्छ लाइफ ज्याकेट, ल अब हामी जान आँटेको, लु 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 लु, अब होइन अब थरी थरीको बुक भइसक्यो, अब हामी जान आँटेको होइन, पैसा बजेट फेल भइरहेको छ होइन, केही छैन, बजेट फेल भइरहेको छ र पनि केही छैन, जेट्सकी पनि बुक गरेको छ होइन, रहेला हामी हो। फर्स्ट राइड चाहिँ यो राफ्टमा हुन्छ, त्यो त्यसको बाद अरू राइड फिक गर्छ, सो लेट्स गो। लोड हुन आँटेको प्यारासेलिङहरू पनि छ त, त्यो महँगो भएर गर्नु पाएन हामीले, हो एन्जोय। सबैजना नौजना लोड भइसक्यो होइन, अनि अब वी हेभ टु डिपार्चर, डिपार्चर कति हो हाम्रो, डिपार्चर टाइम अब होइन, सो लेट्स गो। हामी गयो अब स्टार्ट हुन ल, फोन झर्ने चान्सेस छ, सो
अब एक दुईवटा घरको लागि सपिङ होइन आमाहरूको लागि यस्तो इयररिङ्सहरू किन्न आँटेको सो त्यो पछि होटलबाट चेकआउट पनि गरेर ट्रेन पक्रेर जाने ल रेडी गाइज हामी होटल रुममा आइसक्यो सबैले प्याकिङ गर्दैछ है सपिङहरू सबै गरेको थियो प्याकिङ भइरहेको छ अन्त ब्याग चाहिँ अलरेडी प्याक थियो अब झन् प्याक भयो सो हामी अब डिगाबाट सिधै हाउडा जाने सो म भ्लग एन्ड यहीँ गर्छु अब सी यु एट हाउडा अर्को भ्लग हुन्छ सो डिगा यति नै थियो अब जे जति थियो मैले देखाउन सकेँ यति नै हो किनभने स्टोरेज कम्ती छ सो बाई बाई लभ से तपाईँहरूले त्यो गरिरहनु भएको छ होइन फेरि पनि गरिदिनुहोस् फेरि पनि के भन्नु बाई बाई